This video is brought to you by IDS Wares. यो म्याड हनीको डब्बा हो। हाम्रै नेपालको भिर पाखाबाट हाम्रै नेपाली दाजुभाइहरूले यसलाई यसरी सङ्कलन गरेर यानि कि म्याड हनी हन्टिङ गरेर यो मेरो टेबलसम्मै आइपुगेको छ। अब यही प्याकेजमा एक दिनमा यो 1 चम्चा भन्दा बढी नखानु भनिएको छ, तर मैले 2 चम्चा खाइदिएँ। अहिले तुरुन्तै त केही भएको छैन, तर बिस्तारै के हुन्छ त्यो म भिडियोमा अगाडि सुनाउने नै छु। तर इन्टरनेटमै पनि तपाईले म्याड हनीको बारेमा प्रशस्त भिडियोजहरू हेर्नुभएको होला, डकुमेन्ट्रिजहरू हेर्नुभएको होला र यसले केसम्म गराउँछ भन्ने थाहा पनि पाइसक्नु भएको होला। ती अधिकांश डकुमेन्ट्रिजहरूमा हनी हन्टिङको डरलाग्दो प्रोसेस देखाइएको हुन्छ र यसको इफेक्टहरूबारे चर्चा गरिएको हुन्छ। तर आजको यो भिडियोमा हामी तपाईलाई यो सँगसँगै यसको इन्ट्रेस्टिङ इतिहास र मिस्टेरियस साइन्सलाई पनि देखाउनेछौँ। प्रस्तुत छ द मिस्टेरियस म्याड हनी अफ नेपाल। भिडियो सुरु गर्नु अगाडि तपाईले ई सेवा अथवा फोन पे युज गर्दा यहाँनेर केही नम्बर्सहरू त देख्नु भएको नै होला। यी नम्बरहरू बस एउटा नम्बर मात्र नभएर फोन पोइन्ट्स हो। हामीले हरेक दिनमा फोन पे या ई सेवा मार्फत ट्रान्ज्याक्सन्सहरू गर्दै गर्दा तपाईको अकाउन्टमा यसरी फोन पोइन्ट्स जम्मा भएको हुन्छ। यी पोइन्टहरूलाई तपाईले प्रयोग गरेर डेली पर्चेजेसहरूमा डिस्काउन्ट पाउन सक्नुहुन्छ र कतिपय केसेसमा त यही पोइन्ट्सलाई मात्र रिडिम गरेर प्रोडक्टहरू पनि फ्रीमै पाउन सक्नुहुन्छ। जस्तै तपाईसँग इनफ पोइन्ट्स छ भने अल्टिमा लाइफस्टाइलको यो इयरबड्स फ्रीमै पाउनुहुनेछ। अब फोन पोइन्ट्सलाई रिडिम गरी यसको फाइदा उठाउनका निम्ति तपाईले फोन पे एपमा लगइन गरी सबै प्रोग्राम डिटेलहरूलाई रिभ्यू गरी एक्सेप्ट क्लिक गर्नुहोला। त्यसपश्चात ई सेवा पोइन्ट्सलाई पनि फोन पोइन्ट्समै ट्रान्सफर गर्नका निम्ति ई सेवा एपमा लगइन गरी रिवार्ड पोइन्ट सेक्सनमा गई यसरी 1-2 क्लिकमै सबै काम कम्प्लिट गर्न सक्नुहुन्छ। सो यसरी प्यासिभली जम्मा भइरहेको फोन पोइन्ट्सहरूलाई अब भने रिडिम गर्ने बानी बसाल्नुहोला। ओके, लेट्स स्टार्ट द भिडियो। इतिहास हेर्ने हो भने मौर्यहरू मानिस र मानव सभ्यता भन्दा पनि निकै अगाडिकै भएको मानिन्छ। मानव जातिले आफ्नो समूह निर्माण गर्ने अथवा ग्रुप बनाउने कल्पना पनि गर्नु अगाडि नै मौर्यहरूको समूह थियो, सिस्टम थियो र उनीहरू वेल सिभिलाइज्ड पनि थिए। फोसिल एभिडेन्सका अनुसार हाम्रो इकोलोजी सिस्टममा अपिस यानि कि मौर्य फ्यामिली फर्स्ट टाइम करिब 22 देखि 25 मिलियन वर्ष पहिला ओरिजिन भएको पाइन्छ। समयसँगै यी मौर्यहरू आफ्नो स्पेसिस र सब स्पेसिसहरूमा डिभाइड हुँदै गए र अहिले करिब 3 वटा जेनस र 31 वटा सब स्पेसिसको फर्ममा बीज यानि कि मौर्यहरू एक्जिस्ट गर्छन्। अघि हामीले भनेको म्याड हनी उत्पादन गर्ने मौरी यही मेगापिस जेनसभित्र पर्छ। नेपालमा भने मौर्यहरूको 31 मध्येका 4 स्पेसिस मात्र पाइने गर्छ, फ्लोरिया, दोर्सेता, ल्याबोरियोजा र सेरेना। तीमध्येको फ्लोरिया एक्सट्रिम ड्राई कन्डिसनमा बच्छ र यो नेपालको तराईमा पाइन्छ। त्यस्तै डोर्सिटा भने घना जङ्गलहरूमा एक्जिस्ट गर्छ, यिनीहरूलाई वाइल्ड हनीबी पनि भन्ने गरिन्छ। त्यस्तै सेरेना ह्युमन हनीबी फार्मिङमा प्रयोग हुन्छन् र अन्त्यमा ल्याबोरियोजा भने नेपालको हिमाली क्षेत्रहरूमा पाइने गर्छ। नेपालका यी 4 प्रजाति र विश्वभरकै सम्पूर्ण मौर्यहरूको प्रजातिले दिनभर घुमन्ते जीवन बिताउँछन्, फुलहरूबाट रस जम्मा गर्छन्, आफ्नो रानी मौरीलाई फिड गर्छन् र जाडो यामका लागि हनी स्टकमा राख्ने काम गर्छन्। मुख्यतः नेपालको लगभग सबै ठाउँमा मौरी खेती हुने वा पाइने भए तापनि ल्याबोरिजा स्पेसिसको मौरी नेपालको गण्डकी धौलागिरी क्षेत्रमा मात्र पाइन्छ। यसलाई अपिस दोर्सिटा ल्याबोरिजा पनि भनिन्छ र यही मौरीले मात्र म्याड हनी प्रोड्युस गर्ने गर्छ। झट्ट हेर्दा डोर्सिटा र ल्याबोरियोजा उस्ता उस्तै देखिए पनि यिनीहरू बीच धेरै नै डिफरेन्सेसहरू पाइन्छ। डोर्सिटा सी लेभलदेखि 1000 मिटरसम्म पाइन्छ भने ल्याबोरियोजाले भने 1200 देखि 4000 मिटरको अल्टिट्युडसम्ममा आफ्नो ह्याबिटाट बनाउने गर्छन्। डोर्सिटाको भन्दा ल्याबोरिजाको थोराइक हेयर अलि बाक्लो हुन्छ र साइज पनि कम्पेरेटिभली अलि ठुलो हुन्छ। अब म्याड हनी बनाउन सक्ने ल्याबोरियोजाले ग्लासिएसन अथवा हिमनदीले पार्न सक्ने असर पनि एभोइड गर्न सक्ने र चिसो हावा पनि रुचाउने हुँदा नेपालको गण्डकी क्षेत्र उनीहरूको लागि एकदमै फेभरेबल छ र हजारौं वर्षदेखि यी मौर्यहरू नेपालको यही क्षेत्रमा बसोबास गर्दै आएका छन्। उनीहरूको बसाइलाई अझ सहज भने यहाँ पाइने लाली गुराँसले गराइदिएको छ, जसलाई उनीहरूले मह बनाउन प्रयोग गर्छन्। अब गण्डकीको कुरा गर्दै गर्दा घले समुदायको प्रसङ्ग नआउने त कुरै भएन। इतिहास कालदेखि नै घले समुदायहरूले नै महको हन्टिङ गर्दै आएको पाइएको छ। हिलिङ स्पेलको रूपमा प्रचलित यो महलाई
उनीहरू निकै विशेष र भगवानको देन सरह सम्झने गर्छन्। यसलाई उनीहरूले लोकल भाषामा भिर वा भिरे मह भन्ने गर्छन्। तर इन्ट्रेस्टिङ कुरा, यो महलाई उनीहरूले लामो समयसम्म विष ठान्ने गर्थे र यसको हन्टिङ नै गर्दैनथे। यसको कारण चाहिँ के छ भने धेरै पहिला जब उनीहरूले यो महलाई काटेर अन्य सामान्य मह सरह प्रयोग गर्न थाले तब यसको धेरै सेवनले गर्दा उनीहरूमा विभिन्न इफेक्ट्सहरू देखिन थाल्यो। यसरी सेवन गरेपछि यसका असरहरू देखिन थाले पछाडि उनीहरूले यसलाई विषालु महको रूपमा सोच्दै आए र लामो समयसम्म योभन्दा टाढै रहे। नेपालीहरूको यो महप्रतिको अज्ञानताले गर्दा म्याड हनी लामो समयसम्मै नेपालकै भिर पाखामा गुमनाम भएर बसिरहन्छ। उता वेस्टर्न नेसन्सहरूमा भने यसको प्रयोग मेडिकल युजको लागि 17औं-18औं शताब्दीबाट भइरहेको थियो। अझ इतिहास खोज्दै जाने हो भने 67औं ईसा पूर्वको एउटा रोचक कथा पनि भेटिन्छ। जब रोम राज्यले आफ्नो सीमाहरू बढाउँदै पर्सियन इम्पायरलाई पनि कब्जा गर्ने निधो गर्छन् तब पर्सियाका राजा मित्रिडेट्सले उक्त युद्धबाट बच्न भनी एउटा जुक्ति लगाउँछन्। जब युद्ध गर्दै आएका भोका र थकित रोम सैनिकहरू ब्ल्याक सी नजिकै पुग्छन् तब उनीहरूले विशाल महको चाकाहरू फेला पार्छन्। भोका र थकित रोम सैनिकहरूले त्यसको सेवन गर्छन् र एकैछिनमा उनीहरूलाई हेलोसिनेसन हुन थाल्छ, जसले गर्दा विश्व कब्जा गर्न हिँडेका रोम सैनिकहरू पर्सियन सैनिक सामु निरीह हुन्छन्, सजिलै हार बेहोर्छन्। यसरी म्याड हनीको गुणगान थाहा पाएका पर्सियनहरूले सुरुमा त यसलाई युद्धमा प्रयोग गरेका थिए र पछि बिस्तारै यसलाई व्यापारमा परिणत गर्छन्। त्यस पछाडि बिस्तारै यो हनी पूर्वी र पश्चिमी युरोपमा पनि चर्चित हुँदै जान्छ। अहिले पनि म्याड हनीको प्रयोग कति युरोपेलीहरूले मेडिकल प्रपोजको लागि गर्दै आएका छन् त कतिले भने इन्जोयमेन्टको लागि। अब यो मेडिसनल प्रपोजमा किन प्रयोग भइरहेको छ भन्ने कुरा बुझ्नको लागि हामीले यो महको उत्पादन प्रक्रिया र त्यसमा पाइने एलिमेन्ट्सहरूको बारेमा बुझ्नुपर्ने हुन्छ। अपिस दोर्सेताल ल्याबोरियोजा नामक यस मौरी हामीले अघि भने जस्तै नेपाल लगायत विश्वका अग्ला अग्ला पहाडहरूमा पाइने गर्छ र यसको मुख्य आहारा हुन्छ ग्रेनोटोक्सिन, जुन विशेष गरी एरिकेसी परिवारका बिरुवाहरूमा पाइने गर्छ र मुख्यतः लाली गुराँसमै पाइन्छ। यी मौरीहरूको लागि केवल 1 केजी मह तयार गर्नका निम्ति करिब 40 लाख एरिकेसी फ्लावरहरूमा डुल्नुपर्ने हुन्छ। सामान्यतया यो प्रजातिको एउटा मौरीले आफ्नो जीवनकालमा केवल 128 अफ टेबल स्पुन हनी मात्र प्रोड्युस गर्छ। यानि कि 1 चम्ची मह बनाउन 128 वटा मौरीले आफ्नो जीवनकाल खर्च गर्नुपर्ने हुन्छ। अब अघिदेखि नै हामीले यो ग्रेनोटोक्सिन भन्ने शब्द प्रयोग गरिरहेका छौँ र यो महत्त्वपूर्ण पनि छ, किनभने गुण भने नि अगुण भने नि जे जति म्याड हनीले गराउँछ यो सबै यसकै लेभलले गर्दा नै हो। अझ राम्रोसँग बुझ्दा ग्रेनोटोक्सिन कार्बन, हाइड्रोजन र अक्सिजनको संयोजनबाट बनेको एउटा टोक्सिन हो र यसको मोलिकुलर फर्मुला C15H24O6 हुन्छ। अब यो टोक्सिनले मानिसको शरीरमा कस्तो प्रभाव पार्छ भन्ने बुझ्नु अगाडि सुरुमा हामीले हाम्रो शरीरभित्र एउटा अत्यन्तै संवेदनशील र जटिल सञ्जाल हुन्छ नर्भस सिस्टम, यसको बारेमा बुझ्नुपर्ने हुन्छ। नर्भस सिस्टममा भोल्टेज गेटेड सोडियम च्यानल नामका ससाना गेट जस्तै संरचनाहरू हुन्छन्। यिनीहरूले हाम्रो शरीरमा सूचना यानि कि सिग्नल पठाउने काम गर्छन्। जब कुनै कामको लागि ब्रेनले सिग्नल दिन्छ यी सोडियम च्यानलहरू खुल्छन्, सोडियम आयोन भित्र पस्छ र फेरि तुरुन्तै बन्द हुन्छ, जसले गर्दा हामीले कुनै कुरा महसुस गर्न, हिँड्न, सोच्न वा प्रतिक्रिया दिन सक्छौँ। तर जब यो ग्रेनोटोक्सिन शरीरमा जान्छ त्यो यही सोडियम च्यानलमा गएर अड्किन्छ अनि त्यो गेट बन्द हुनै दिन्न। नतिजा न्युरोनहरू लगातार एक्साइटेड रहन्छन्, म्यासेजको ट्राफिक जाम जस्तो हुन्छ, शरीरको न्युट्रल कम्युनिकेसन सिस्टम नै ह्याङ हुन्छ। यही कारणले गर्दा मानिसलाई पहिलो चरणमा हल्का नम्नेस, त्यस पछाडि डिजिनेस अनि बिस्तारै हलोसिनेसन हुन्छ। यानि कि जुन कुरा छैन त्यो देख्ने, सुन्ने वा महसुस गर्ने हुन्छ। शरीरको कन्ट्रोल सिस्टम एक प्रकारको ट्रेन्समा जान्छ। कतिपय अवस्थामा हार्ट रेट कम हुने, ब्लड प्रेसर घट्ने अनि अत्याधिक मात्रा भयो भने बेहोस हुन सक्ने अनि अझ झन् जटिल परिस्थिति आउन सक्ने पनि हुन सक्छ। तर सन्तुलित मात्रामा यो महको प्रयोगकर्ताले स्ट्रेस कम भएको, आइसोमेनिया घटेको, ध्यान केन्द्रित गर्न सहज भएको र थकान हटेको जस्तो अनुभूति गर्छन्। त्यसैले नै यो मह कसैको लागि हिलिङ एलेक्जर हो भने कसैको लागि माइन्ड ट्र्याप बन्न सक्छ। सो बेसिकली यसको मात्राले नै डिसाइड गर्छ मह कतिको इफेक्टिभ र कन्सन्ट्रेटेड छ भन्ने कुरा। त्यस्तै यसको हार्भेस्टिङ मन्थ यानि कि कुन महिनामा मह सङ्कलन गरिएको छ, मह कतिको उचाइमा बनिरहेको छ र क्विक हार्भेस्टिङ यानि कि कति इन्टरभलको टाइममा मह हार्भेस्ट भएको छ, यी कुराहरूले पनि महको इफेक्टिभनेस डिटरमाइन गर्छ। मुख्यतः यसको हार्भेस्टिङ टाइम कार्तिक र चैत्रमा हुन्छ।
वर्षको 2 पटक। कार्तिकमा पाइने मह बनाउन मौरीहरूले जङ्गली फूलहरूको रस सङ्कलन गरेका हुन्छन् अनि त्यसमा कम्पेरेटिभली ग्रेनोटोक्सिक इलिमेन्टहरू कम हुने हुँदा यसको खासै इफेक्टिभनेस हुँदैन। तर यसको ठिक अपोजिट चैत्रमा हार्भेस्टिङ हुने मह बनाउन मौरीहरूले लालीगुराँसको रस सङ्कलन गर्छन् र सबैभन्दा बढी ग्रेनोटोक्सिन लालीगुराँसमा हुने हुँदा यो धेरै कन्सन्ट्रेटेड हुन्छ। त्यस्तै लालीगुराँस हाई अल्टिट्युडमा मात्र पाइने भएकाले यदि मह लालीगुराँस फल्ने सिजन यानि कि वसन्त ऋतु वरपर हार्भेस्ट गरिएको छ र नर्मली 3000 मिटर अल्टिट्युडमा यसको हाइप छ भने यसको ग्रायोटोक्सिन लेभल एकदमै हाई हुने चान्स हुन्छ। मान्छेहरूलाई बचाउनदेखि रमाउन र हँसाउनदेखि रुवाउनसम्मै सबै गुण यही महमा हुन्छ। त्यसैले पनि अन्तर्राष्ट्रिय बजारमा यसको धेरै महत्त्व छ। Fact.mr, फर्च्युन बिजनेस इनसाइड र मोडर इन्टेलिजेन्सका अनुसार हनीले इन्टरनेसनल मार्केटमा 2023 सम्म एभरेजमा 9.21 बिलियनको मार्केट क्याप्चर गर्दै गर्दा 2032 सम्म यसको भ्यालुएसन 15 बिलियन भन्दा माथि जाने अनुमान गरिएको छ। यो मध्ये अहिलेको अवस्थामा म्याड हनीले मात्र 1%, जुन निकट भविष्यमा बढ्दै जाने पक्का पक्की छ। तर त्यसो भनिरहँदा यो मार्केटको कति पर्सेन्टेज चाहिँ नेपालले ओगट्न सक्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। किनभने पछिल्लो समयको अवस्था हेर्ने हो भने अलि डरलाग्दो छ। उनी ढुडबहादुर गुरुङ एक मह सिकारी लमजुङ निवासी गुरुङका अनुसार केही दशक अघिसम्म मौरी उनको घर नजिकैका पहाडहरूमा देखिन्थे र उनीहरूले पनि वर्षेनी 1000 लिटरसम्मै मह काट्ने गर्थे जसको कन्सन्ट्रेसन पनि राम्रो हुने गर्थ्यो। तर यो सब केही समय यता बदलिँदै गएको छ। न पहिला जति मौरीहरू देख्न पाइन्छ न त भएका मौरीहरूले मजाले मह नै उत्पादन गर्न सक्छन्। पहाडहरूमा विकासको नाममा भएको विनाशका कारण बिस्तारै ल्याबोरिजाको ह्याबिटेट र सोर्स अफ इनर्जी यानि कि एरिकेसी परिवारका बिरुवाहरू विस्थापित हुँदै गएको देखिन्छ। त्यस्तै हनी हार्भेस्टिङ बारे स्ट्रिक्टली कुनै ल नभएको कारणले गर्दा पैसाकै लागि मानिसहरूले ओभर हार्भेस्ट गर्ने गर्छन्। कुनै समय वर्षेनी 25 देखि 60 केजी मह उत्पादन हुने क्षेत्रमा अहिले यही कारणले गर्दा केवल 5 देखि 10 केजी मात्र मह उत्पादन हुन्छ। एक समय थियो जब नेपालका पहाडहरू वसन्त लागेसँगै लाली गुराँसको रङ्गले रङ्गिन्थे, तर अहिले त्यो बहार हराउँदै गएको छ। मौसमले आफ्नो लय हराएको छ जसले गर्दा लाली गुराँसको फुल्ने समयमै असर पुर्याएको छ। चिसो कम हुँदै जाँदा फुल फुल्नै नपाई जाँगामै सुकेको देखिन्छ। हरेक वर्ष 100 हेक्टर वन जलेर खरानी हुन्छ, डोजरले बाटो बनाउँछ, जङ्गल हटाउँछ अनि लाली गुराँसको घरमै आगो लाग्छ। पोलिनेसन गर्ने किरा पुतली चराहरू हराउँदैछन्। बिना पोलिनेसन फुल फुल्दैन र बिना फुल म्याड हनी बन्ने कुरै भएन। र अर्कोतर्फ यसको एक्सट्राक्सन प्रोसेस अझै पनि ट्रेडिसनल वेबाटै भइरहेको छ। घले समुदायहरूले सुरुमा त आफ्नो कुल देवताहरूलाई भोग चढाउँछन्, पूजाआजा गर्छन् अनि अग्ला अग्ला 800 फिटका ठाडा भिरहरूमा बिना कुनै सेफ्टी एउटा रस्सीको भरमा जीवनको दाउ लगाएर चढ्छन् र त्यो अमृतमय म्याड हनी एक्सट्र्याक्ट गर्छन्। तर बिना कुनै सेफ्टी भिड चढ्ने मह सिकारीको न कुनै लाइफ इन्सुरेन्स हुन्छ न कुनै ह्यान्डसम सेलरी नै। यत्रो करोडौंको मूल्यमा कारोबार हुने मह काट्न अझै पनि आफ्नै लोकल औजार र टेक्निकको भर पर्छन्। एउटा सानो गल्ती अनि त्यसको परिणाम मृत्यु। तर अन्य कामहरू भन्दा राम्रो आम्दानी हुने र आफ्नो परम्परागत संस्कृतिको पनि जगेर्ना हुने हुँदा घलेवासीहरू आफ्नो ज्यान दाउमै राखेर भए पनि यो काम गर्छन्। अब नेपाली बजारमा यो म्याड हनी कतिको पाइँदो रहेछ भनेर हामीले रिसर्च गर्दा धेरै रिटेलर र होलसेलरहरू भेटायौँ। तर उनीहरूको टार्गेटेड मार्केट र कस्टमर चाहिँ प्राय फरेनर नै हुन्छन्। अब म्याड हनीकै भिडियो बनाउने भए पछाडि हामीले पनि इन्टरनेटमा नेपालमा म्याड हनी पाइने स्टोरहरू बारेमा खोज्यौँ। त्यही क्रममा म्याड हनी स्टोर फेला पर्यो र मह मगायौँ। अघि सुरुमा देखाए जसरी 2 चम्चा मह सेवन पछाडि पनि सुरुको 10 मिनट त मलाई केही पनि फिल भएन, तर 15 मिनट पछाडि मेरो घाँटीमा अलिक खसखस हुन लाग्यो र बडीले अलि डिफ्रेन्ट इफेक्टहरू फिल गर्न लाग्यो। घरि जाडो त घरि गर्मी र बिस्तारै मलाई भमिटिङ नै भयो र म भमिट गर्न बाथरुम गए पछाडि एकैछिनमा मेरो आँखा अगाडि कालो छायो र म ब्ल्याक आउट भएँ। अनि मेरो मह खाएर स्क्रिप्ट लेख्ने चाहना चुर्लुम्मै पानीमा डुब्यो। बाथरुम अगाडि लडेको मलाई साथीहरूले उठाएर सोफामा सुताएछन् अनि 4-5 घण्टा पछाडि बल्ल आँखा खुल्यो। तर मान्छे अनुसार यसको एक्सपिरियन्स भने अलिक फरक हुँदो रहेछ। हाम्रो एडिटरले भने मैले जति नै सेवन गर्दा पनि उलाई त्यस्तो धेरै केही भएन।
बरु ऊ निदाइदिइहाल्यो। निन्द्रामा भने खाट हल्लिएको जस्तो महसुस गरेँ भन्ने कुरा उसले सुनायो। तर अगेन मैले दिउँसै 2 चम्चा लगाइदिएको थिएँ, तर उसले खाना खाएर सुत्ने बेला यसको सेवन गरेको थियो। यसले पनि फरक परेको हुनसक्छ। तर हाम्रो फरक अनुभव भए पनि हामीले यो भिडियो बनाउँदा र म्याड हनीको एक्सपिरियन्स गर्दा बुझेको कुरा चाहिँ म्याड हनी इजन्ट जस्ट अबाउट द हाइज, इट्स अबाउट द हाइट अफ नलेज, कल्चर एन्ड करेज। हस् त, थ्याङ्क यू फर वाचिङ।